हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरे नमः। ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री अग्नि पुराण कथा श्रवण गर्दै हुनुहुन्छ। तपाईँ हामी आजको नयाँ भाग 20 मा उपस्थित भइसकेका छौँ। सबैले भनौँ एकचोटि, श्री अग्नि पुराण कथाको जय होस्। भक्तर भगवान को जय होस्। भगवान श्री वैकुण्ठवासी श्री नारायण भगवान को जय होस्। प्यारा भक्त भागवतहरू, यहाँ जो अग्नि देवताले वशिष्ठ ऋषिलाई बताउनुहुन्छ महादानको बारेमा, तुला दानको बारेमा बताउनु भएको छ। सर्वदानानि वक्ष्यामि महादानानि षोडश तुला पुरुषाद्यम तो हिरण्य गर्भदानकम। महादान 16 खालका हुन्छन्। सबैभन्दा पहिले तुला पुरुष दान, त्यस पछाडि हिरण्य दान, ब्रह्माण्ड दान। अब हामीले यो सबै दान गर्न नसके तापनि हामीले सुन्नु पर्यो, सुनेर पुण्य प्राप्त गर्ने हो। कल्पवृक्ष दानलाई हेर्नुहोस्। 5औं सहस्त्र गोदान, अनि स्वर्णमयी कामधेनु दान। 7औं चाहिँ स्वर्ण निर्मित अश्वदान। स्वर्णमय चाहिँ यहाँनिर अश्वसहित रथ दानको पनि वर्णन छ। स्वर्ण रहित हस्ती रथ दान, 5 हलको दान, भूमि दान, विश्व चक्र दान, कल्प लता दान, उत्तम सप्त समुद्र दान, रत्न धेनु दान, जलपूर्ण कुम्भ दान। यी दान शुभ दिनको साहित्यमा मण्डलाकार मण्डपमा देवताहरूलाई पूजा गरेर शुद्ध सत ब्राह्मणलाई दिनुपर्दछ। यसो गरियो भने सारा हामीलाई पुण्य मिल्दछ। अब यहाँ दानको कुराहरू आयो। फेरि अब दानको कुरा गर्दाखेरि पनि गुरुले कति दानको कुरा गर्नुभएको भन्नु होला, फेरि गाह्रो पर्छ। प्यारा भक्त भागवतहरू, यहाँनिर अब गुणदान होइन, अब यी विभिन्न प्रकारका 10 धेनुको चर्चा गरिएको छ। तिल दान गर्नाले मानिसको भोग र मोक्ष प्राप्त हुन्छ। पहिलो गुण धेनु हो, दोस्रो घृत धेनु, तेस्रो तिल धेनु, चौथो जल धेनु, 5औं क्षीर धेनु, 6औं मधु धेनु, 7औं शर्करा धेनु, 8औं दधी धेनु, 9औं रस धेनु, 10औं गाईका रूपमा कल्पना गरिएको कृष्णाजिन धेनु। यी धेनुहरू दानको विधि यहाँनिर धेरै तरिकाले यहाँ बताइएको छ। प्यारा भक्त भागवतहरू, भोग र मोक्ष प्राप्तिका लागि, आफ्नो कल्याणका लागि नाना प्रकारका दानका बारेमा बताइएको छ। यहाँ वाजपेयी यज्ञहरू गरेर दान गर्ने कुराहरू, मेरु दान गर्ने, पृथ्वी दानका बारेमा छन्। यहाँनिर दानै दान छ, धेरै कुराहरू नि यहाँ। अनि मन्त्र महात्म्यका कुराहरू छन्। प्यारा भक्त भागवतहरू, यहाँनिर मन्त्र लिनुपर्दछ, महात्म्य श्रवण गर्नुपर्दछ। यी विविध प्रकारका कुराहरू छन् यहाँनिर। अनि सन्ध्या विधि, हामीले गायत्री जप्नु पर्दछ। प्यारा भक्त भागवतहरू, यहाँनिर गायत्री मन्त्रका बारेमा बताइएको छ। अनि व्याहृति, महाव्याहृतिहरू सहितको चाहिँ हामीले गायत्री जप्नु पर्यो। यो कुराहरू यहाँनिर छ। भू भुवः स्वः, यी 3 शाश्वत महाव्याहृतिहरू। अब यहाँनिर यहाँ पदै पिछेका कुराहरू बताइएको छ। प्यारा भक्त भागवतहरू, धेरै कुराहरू छन् यहाँनिर। अब गायत्री नित्य जप्ने व्यक्तिहरूको विभिन्न प्रकारका दोषहरू हट्छ, विभिन्न प्रकारका पापहरू हट्छ। 100 पटक गायत्री जप गर्दाखेरि कस्ता कस्ता पापहरू हट्छ भन्दा गौ हत्या, पितृवध, मातृवध, ब्रह्म हत्या, गुरुपत्नी गमन, अनि ब्राह्मणको जीविका खोज्ने, सुवर्ण चोर्ने, सुरापान गर्ने, महापातक, यी सबै गायत्री मन्त्रको जपले पनि यी पापहरू काट्दछ। शुद्ध जप्नु पर्यो अलिकति राम्रो तरिकाले, होइन। अनि प्राणायाम सहित गायत्री मन्त्र जप्नु पर्यो। पूरक, कुम्भक, रेचक, यस्ता प्रकारका कुराहरू छन्। प्यारा भक्त भागवतहरू, यहाँनिर अब राज्याभिषेकका विधिहरू, अभिषेक मन्त्रका कुराहरू पनि छन्। प्यारा भक्त भागवतहरू, अभिषेक दिँदा कसरी दिने, कुन मुहुर्तमा दिने,
यहाँनिर धेरै कुराहरू बताइएको छ। राजधर्मको बारेमा बताइएको छ, यस्तै प्रकारले दण्ड नीतिका बारेमा बताइएको छ। अब यस्तै गरेर अगाडि गएर युद्ध यात्राका बारेमा बताइएको छ। स्वप्न अध्याय पनि रहेको छ। कस्तो सपना देखियो भने कस्तो फल पाइन्छ, कस्तो सपना शुभ हो कस्तो अशुभ हो, श्री अग्नि पुराणमा पनि यसको वर्णन गरिएको छ। स्वप्नम शुभाशुभम वक्षे दुःस्वप्न हरणम तथा नाभिम विनान्यत्र ज्ञात्रे तृण वृक्ष समुद्भव। नाभि बाहेक शरीरमा अन्य भागमा घाँस वा वृक्ष उम्रनु, अनि काँसका भाँडाहरू टाउकामा फुट्नु, टाउको मुड लिनु, नाङ्गो हुनु, मैला लुगा लगाउनु, तेल लगाउनु, हिलो दलिनु, अल्गो ठाउँबाट पछारिनु, बिहा हुनु, गीत सुन्नु, वीणा आदि बाजाको धुन सुनेर मन्दिरमा आउनु, पाल्कीमा चढ्नु, पद्म वा फलामको चाहिँ कमाई हुनु अथवा त्यो प्राप्त गर्नु, सर्प मार्नु, राता फुलले भरिएको वृक्ष, चान्डललाई देख्नु, सुँगुर, कुकुर, गधा, ऊँटमाथि चढ्नु, चराको मासु खानु, तेल पिउनु, खिचडी खानु, माताका गर्भमा पस्नु, अनि चितामा चढ्नु, इन्द्रका उपलक्ष्यमा ठडिएको ध्वजा खस्नु, पूजाका उपलक्ष्यमा चाहिँ ध्वजा राखिन्छ, त्यो ध्वजा खस्नु, सूर्य चन्द्रमा खस्नु, दिव्य लोक अन्तरिक्ष भूलोकको उत्पात भएको देख्नु, ती भूलोकहरूमा देवता ब्राह्मण रज र गुरु रिसाउनु, गुरु रिसाउनु, ब्राह्मण रिसाउनु, नाच्नु, हाँस्नु, बिहा गर्नु, गीत गाउनु, वीणा बाहेक अन्य कुनै बाजा आफै बजाउनु, नदीमा डुबेर तलसम्म जानु, गोबर, हिलो र मसी मिसिएका जलले नुहाउनु, कुमारी कन्यालाई अँगालो हाल्नु, पुरुषका बीचमा मैथुन हुनु, आफ्नै अङ्ग हानि हुनु अथवा आफ्नै अङ्ग काटिनु, उल्टी गर्नु, उल्टी रोक्नु, दक्षिण दिशातिर जानु, रोगले सताइनु, यस्तै प्रकारले फलामको चाहिँ हानि हुनु अथवा फलामले हानि हुनु, धातुहरू फुट्नु, घर ढल्नु, घरमा कुचो लगाउनु, कुचो लगाउनु, जस्तै कुचो लगाएर बाहिर लगाएर फोहोर फालियो भने त्यो पनि राम्रो होइन, बाँदर र चाण्डल आदिसँग खेल्नु, शत्रुबाट अपमानित हुनु, शत्रुबाट सङ्कट पाइनु, अनि गेरु वस्त्र लगाउनु, गेरु वस्त्रसित खेल्नु, अनि तेल पिउनु, अनि तेलमा नुहाउनु, राता फुलको माला लगाउनु, रातै चन्दन लगाउनु, यी सबै नराम्रा सपना हुन्। के हुन्? नराम्रा सपना। अहिलेसम्म जति कुरा बताइयो यी सबै के हुन्? सपना नराम्रा हुन्। ल हेर्नुहोस्, यस्ता प्रकारका कुरा यहाँ बताइयो। अब यिनलाई अरूसित प्रकट नगर्नु राम्रो हुन्छ। ल हेर्नुहोस्, यस्ता सपना देखेपछि फेरि निदाउनु पर्दछ। के गर्नु पर्दछ? फेरि निदाउनु पर्दछ। यसै गरी स्वप्न दोष निवारणका लागि स्नान गर्नुपर्दछ। बिहानै उठेर यस्तो खराब सपना देखियो भने पूर्वपट्टि फर्केर स्नान गर्नु, मेरो दुःस्वप्न नाश होस् भन्नु, यो काम गर्नु। ब्राह्मणको पूजा गर्नु, अनि तिलको हवन गर्नु, ब्रह्मा विष्णु शिव र सूर्यका गणेशको पूजा गर्नु, शिवजीमा गएर जल चढाउनु, अनि स्तुति पाठ गर्नु, पुरुष सूक्तको जप गर्नु। अनि रातका पहिलो प्रहरमा देखिएको स्वप्न 1 वर्षमा फल दिने हुन्छ। हामीले गलत सपना देखियो भने के गर्नु पर्दो रहेछ त्यसको उपाय पनि यहाँ बताइयो। अब हेर्नुहोस्, यहाँ कतिखेर देखेको सपनाले कस्तो हामीलाई फल दिन्छ। पहिलो प्रहरमा देखियो स्वप्न भने 1 वर्षमा त्यसले फल दिन्छ। दोस्रो प्रहरमा देखिएको छ भने 6 महिनामा, तेस्रो प्रहरमा देखिएको छ भने 3 महिनामा, चौथो प्रहरमा देखिएको छ भने 15 दिनमा भनिएको छ। जम्मा 4वटा प्रहर हुन्छ। 4 त्यहाँ 12, 3 घण्टाको चाहिँ 1 प्रहर भयो। यस्तो प्रकारले यी कुराहरू छन्। अरुणोदयको समयमा, अरुणोदय भनेको अलिअलि घाम उताबाट चाहिँ उदाउला जस्तो भएको छ, आकाश रातो भएको छ, बिहानको समय, अब बिहान उज्यालो हुन आँटेको छ, उज्यालो भएको छ अथवा उज्यालो त खसिसकेको हुन्छ, त सूर्य उदाउँदै गरेको अवस्था अथवा अरुणोदय, सूर्य उदाउनुभन्दा अगाडि रातो लालीमा आउँछ नि, हो यस समयमा देखियो सपना भने त्यो सपना 10 दिनमा नै पुरा हुने हुन्छ। जय बोलौँ भगवान् श्री हरिनारायणको जय होस्। स्वप्न अध्याय। कस्तो सपना देखे कस्तो फल प्राप्ति हुन्छ, कस्तो राम्रो कुरा छ यहाँ। ल हेर्नुहोस् है, यदि एकै रातमा शुभ र अशुभ दुवै खालका स्वप्न देखिएका छन् भने तिनीहरूमध्ये जसलाई पछिल्लो पटक देखिन्छ त्यसैको फल भन्नुपर्दछ। ल हेर्नुहोस्, यो पनि यहाँनिर मैले बारम्बार हजुरहरूलाई भन्ने गरेको कुरा यहाँ ट्याक्कै आयो। हेर्नुहोस् है, के भनिएको छ भने शुभ अशुभ सपना देखियो। राति सपनामा कोही बेला शुभ देखिन्छ, कोही बेला अशुभ। शुभ अशुभ एकै दिनमा एकै रातमा देखियो भने अन्तिममा जुन सपना देखेको हुन्छ नि पछिल्लो पटक, त्यसैको फल भन्नुपर्दछ। त्यही फल मात्रै लाग्दछ, अगाडिको लाग्दैन। त्यसैले शुभ स्वप्न देखेपछि सुत्नु राम्रो मानिँदैन। शुभ सपना देख्यो भने नसुत्नु, त्यो फल पुग्दैन।
स्वप्नमा पर्वत देख्नु, महल देख्नु, हात्ती देख्नु, घोडा देख्नु, गोरुमाथि चढेको राम्रो मानिन्छ। यहाँ यसरी बताइएको छ, पृथ्वीमा आकाशमा सेतो फुलले भरिएको रुख देख्नु, नाभिमा घाँस वा रुख उम्रनु, अनि आफ्ना भुजा वा टाउका धेरै देखिनु, टाउकाको कपाल फुल्नु, तिनको फल राम्रो मानिन्छ। सेता फुलको माला लगाउनु, सेतो वस्त्र धारण गर्नु, चन्द्रमा सूर्य ताराहरू पक्रनु, अनि सफा सुघ्घर गर्नु, सफा आफूलाई भएको देख्नु, इन्द्रका ध्वजालाई आलिङ्गन गर्नु, ध्वजालाई माथि उठाउनु, धरतीमा खस्न लागेको जल धारालाई चाहिँ आफूमाथि थाप्नु, अनि शत्रुको दुर्दशा देख्नु, शत्रुलाई चाहिँ हानि भएको देख्नु, अनि वाद विवाद देख्नु, जुवा युद्धमा आफ्नै विजय देख्नु, खिर खानु, रगत देख्नु, रगतले नुहाउनु, सुरा मद्य मांस दूध पिउनु, अनि अस्त्रले घाइते भएर धरतीमा छटपटाउनु, आकाश सफा हुनु, गाई भैँसी सिम्हिनी हथिनी घोडीको दूध चाहिँ मुखले चुसेको देख्नु, यो सबै उत्तम सपना हो। यस्तो सपना देखियो भने धेरै हामीलाई लाभ हुन्छ। देवता ब्राह्मण गुरु आदिको प्रसन्नता देख्नु भनेको देवता गुरु ब्राह्मण आदि प्रसन्न हुनुभएको छ, हाँसिराख्नु भएको छ, तपाईँहरूबाट खुसी भइराख्नु भएको यस्तो सपना देख्नुहुन्छ भने यो धेरैभन्दा धेरै राम्रो यसरी बताइएको छ। गाईको सिङ वा चन्द्रमाबाट खसेको पानीले आफ्नो अभिषेक हुनु, यी स्वप्नले राज्य प्रदान गराउँदछन् भन्ने बुझिन्छ। अब आफ्नो राज्याभिषेक हुनु, आफ्नो मस्तक काटिनु, मर्नु, आगामा पर्नु, घर आदिमा लागेका आगामा पर्नु, घरमा आगो लाग्दैछ अनि त्यो आगोमा आफू परेको देख्नु, तर आगो मात्रै देख्यो भने चाहिँ फेरि झगडा हुन्छ, त्यस्तो देखियो। अनि राज चिन्हहरू प्राप्त हुनु, अनि आफ्ना हातले बीणा बजाउनु, यस्ता सपना उत्तम हो, राज्य प्रदान गर्ने सपनाहरू हुन् यी। जुन स्वप्नका अन्तिम भागमा राजा हात्ती घोडा सुन गोरु गाई देखिन्छ त्यसबाट कुटुम्ब बढ्दछन् भनेर यसरी बताइएको छ। गोरु हात्ती मलको छत पर्वतको शिखर वृक्षमा चढ्नु, रुनु, शरीरमा घिउ र विष्टा लाग्नु, अनि अगम्य स्त्रीसित समागम गर्नु, यी पनि शुभ सपना हुन्। स्त्री अथवा पुरुषसँग समागम भएको देखियो भने पनि त्यो शुभ सपना हो भनेर यसरी यहाँनिर स्वप्न शास्त्रमा बताइएको छ। अगाडि गएर यहाँ शकुनको विचार गरिएको छ, शकुन शास्त्र नि त्यसको बारेमा यहाँनिर बताइएको छ। औषधानि च युक्तानि धान्यं कृष्णं शोभनम कार्पासं तृण शुष्कं च गोमयं वैधनानि च। सेतो वस्त्र, स्वच्छ जल, फलले भरिएको वृक्ष, निर्मल आकाश, खेतमा फलेका अन्न र कालो धान्य, यी वस्तु यात्राका समयमा देखिनु अत्यन्त अशुभ हो यसरी बताइएको छ। रुवा देख्नुभयो, घाँस मिसिएको गोबरका गुइठा देख्नुभयो, धन देख्नुभयो, अङ्गार घर अनि त्यहाँबाट टाउको खौरे र तेल लगाएको नग्न साधु देख्नुभयो, अनि फलाम देख्नुभयो, हिलो देख्नुभयो, छाता, कपाल, वौलाहा, नपुंसक, चाण्डाल, स्वपज, बन्धनलाई रक्षा गर्ने मानिस, गर्भिणी स्त्री, विधवा, अनि तिलको पिना, मृतक, भुस, खरानी, टाउको हड्डी, अनि फुटेको भाँडो युद्धका बेलामा देखिनु अशुभ मानिन्छ। युद्धको समयमा यस्तो देखियो भने अब हार निश्चित छ, अथवा कतै यात्राको समयमा देखियो भने पनि त्यो यात्रा त सफल त होला, तर आफूले सोचेको काम बन्दैन। फुटेका भाँडाको जस्तो भयङ्कर शब्द भएको बाजाको आवाज सुनियो आफू कतै यात्रा गर्ने बेलामा भने त्यो राम्रो होइन। अनि आऊ भन्ने खालका ध्वनि कतैतिरबाट अगाडि सुनियो भने राम्रो हो। जस्तै आऊ भनेर कसैले बोलाउँछ अगाडिबाट भने यो धेरै राम्रो हो। अनि त्यसरी यहाँ भनिन्छ, जस्तै 9 महिनामा 6 महिनामा 9 दिनमा कोही काहीँबाट आइपुगे घरमा भने अलिक परसम्म लिन जानु, अनि आऊ भनेर बोलाउनु पर्छ कि, अनि त्यो भयो भने शुभ हुन्छ नि। ठ्याक्कै त्यही कुरा यहाँनिर ल हेर्नुहोस् है, यो सबै कुराहरू राम्रा कुराहरू छन् यहाँ। अनि शब्द पछाडिबाट आयो भने राम्रो हो, अगाडिबाट अथवा पछाडिबाट। तर यहाँनिर के बताइएको छ भने आऊ भन्ने खालको ध्वनि कतैतिरबाट अगाडि सुनियो भने राम्रो हो, तर पछाडिबाट भने अशुभ हुन्छ यो ध्वनि सुनियो भने। अनि आऊ भन्ने जस्तो शब्द हुन्छ नि, जस्तै कसैले बोलाउने शब्द, यो पछाडिबाट आयो भने राम्रो हो, तर फेरि यो चाहिँ अगाडिबाट आयो भने नराम्रो। यो चाहिँ हो फेरि भन्न खोजेको यसो चाहिँ है।
हजुरहरूले यो बुझ्नु होला। अनि जस्तै अब हिँड्दै गर्दा कता हिँडेको, पर्ख, नजाऊ, त्यहाँ जाँदा के फाइदा हुन्छ, यस्ता शब्दले अनिष्टको सूचना दिन्छ। हिँड्दै गर्दाखेरि कता हिँड्नुभयो अथवा कता हिँडेको कसैले भन्यो भने यो पनि त्यति राम्रो चाहिँ होइन, भर्सक यस्तो पनि नभन्नु। पर्ख, नजाऊ, त्यहाँ जाँदा के फाइदा हुन्छ यस्तो शब्द नभन्नु। यदि ध्वजामाथि चिल आदि मांसाहारी पक्षी बस्यो, घोडा हात्ती आदि वाहन धर्ख दिएर लड्यो अनि हतियार भाँचियो, आहार आदिद्वारा टाउकामा चोट लाग्यो, छत्र वस्त्र आदि कसैले खसाइदियो भने सबै अपशगुनहरू मृत्युका कारण हुन्छन्। यो त्यस्तो सूचक हो। भगवान विष्णुको पूजा र स्तुति गर्नाले अमङ्गलको नाश हुन्छ यदि यस्तो देखियो भने। यदि फेरि पनि यिनै अपशगुन देखिए भने, हिँड्दै गर्दाखेरि एक दुईचोटि देखिए भने तुरन्त घर फर्कनु यो राम्रो हुँदैन, अगाडि बढ्नु राम्रो हुँदैन। यात्राको समयमा सेतो फुलको दर्शन श्रेष्ठ मानिन्छ। भरिएको गाग्रो देख्नु यो धेरै राम्रो हो। रित्तो गाग्रो देखियो भने त्यो अशुभ हो। धेरै उत्तम हुन्छ भरिएको गाग्रो देखियो भने। मासु, माछा अनि टाढाको हल्ला, एक्लो वृद्ध पुरुष, पशुहरूमा चाहिँ बाख्रो देखियो भने, गाई, घोडा, हात्ती, देव प्रतिमा, बलेको आगो, दुबो, ताजा गोबर, वेश्या, सुन चाँदी, रत्न, वच, तोरी आदि चाहिँ देखियो भने, औषधि देखियो भने, मुगा, हतियारहरूमा तरबार, छाता, पिर्का, राजचिन्हसँगै कोही चाहिँ नरोइरहेको मृतक अथवा मरेको छ तर त्यहाँ कोही रोइरहेको छैन भने यो पनि राम्रो हो। फल, घिउ, दही, दूध, अक्षता, ऐना अनि मह, शङ्ख, उखु यी शुभ सूचक वचन हो। यसरी बुझिएको छ, यसरी यहाँनिर भनिएको छ। अग्नि पुराणमा यो कुरा बताइएको छ। अब यस्तै प्रकारले अब यहाँनिर धेरै कुराहरू बताइएको छ प्यारा भक्त भागवतहरू। शुभ सूचक वचन सुन्नु यो पनि राम्रो। भक्त पुरुषहरूको नाचगान देख्नु, भगवानका चाहिँ भजनमा नाचिरहेका छन् यस्तो दृश्य देख्यो यात्रा क्रममा भने राम्रो हो। मेघको गम्भीर गर्जन, बिजुलीको चमक, मनको सन्तोष यी सबै शुभ शकुन हुन्। एकातर्फ यी सबै शकुन र अर्कातिर मनको प्रसन्नता, यी दुवै बराबर हुन्छ। ल हेर्नुहोस् है, यसरी यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। अब यहाँ अरू पनि शुभाशुभका बारेमा बताइएको छ। तिष्ठतो गमने प्रश्ने पुरुषस्य शुभाशुभम। राजाले पर्खने वा जाने प्रश्न गर्दाका समयमा हुने शकुनहरूले त्यस देश वा नगरका लागि शुभ हुन्छ कि अशुभ हुन्छ भन्ने त्यसले पनि सूचना दिएको हुन्छ। शकुन दुई किसिमका हुन्छन्, दीप्त र शान्त। दैव विचार गर्ने ज्योतिषीहरूले सम्पूर्ण दीप्त शकुनहरूको फल अशुभ र शान्त शकुनको फल शुभ भनेका छन्। बेला दीप्त, दिशा दीप्त, देश दीप्त, क्रिया दीप्त अनि ऋत दीप्त र जाति दीप्त गरी दीप्त शकुनका 6वटा भेद रहेको बताइएको छ। जय बोलो भगवान श्री हरि नारायणको जय होस्। अब तिनीहरूमा जति पहिला छन् त्यति नै बलिया हुन्छन्, जुन पहिलो छ त्यति नै बलियो भन्ने बुझ्नु पर्दछ। दिउँसो चर्ने प्राणी, राति र राति चर्ने प्राणी दिउँसो विचरण गरेको देखियो भने त्यो बेला दीप्त हो भनेर जान्नु पर्दछ, दीप्तको अर्थ। अनि यसै गरी जुन बेलामा नक्षत्र, लग्न, ग्रह आदि क्रूर अवस्थामा रहन्छन् त्यो बेला पनि दीप्त अन्तर्गत नै पर्दछ। सूर्य जुन दिशामा जाँदैछन् त्यो धूमिता र जहाँ अवस्थित छन् त्यो ज्वलिता हो भने जुनलाई छाडिसकेका छन् त्यो अङ्गारिणी हो भनेर बुझ्नु पर्दछ। यी 3 दिशाहरू दीप्त र बाँकी 5 दिशा शान्त हुन् भनिएको छ। दीप्त दिशामा जुन शकुन रहन्छ त्यसलाई दिग्दीप्त हो भनेर बुझिन्छ। यदि गाउँमा जङ्गली र जङ्गलमा गाउँले पशु पक्षी रहेका छन् भने त्यो निन्दित देश हो, यसरी बताइएको छ। यसै गरी जहाँ निन्दित वृक्ष हुन्छ त्यो स्थान पनि निन्द्य एवं अशुभ मानिएको छ। यहाँ बताइएको छ, हे विप्रवर, अशुभ देशमा जुन शकुन हुन्छ, अशुभ देशमा जुन शकुन हुन्छ त्यसलाई देश दीप्त भनेर बुझ्नु पर्दछ। आफ्नो वर्ण धर्मभन्दा विपरीत अनुचित कर्म गर्ने पुरुष क्रिया दीप्त हो भनेर यसरी बताइएको छ। फुटेको भत्केको भयङ्कर आवाज सुनियो भने त्यो ऋत दीप्त हो। केवल मांस भोजन मात्रै गर्ने प्राणीलाई
जाति दीप्त भनेर बुझ्नु पर्दछ। दीप्त अवस्थाभन्दा बाहेकका जुन सकुन हुन् ती शान्त हुन् भनिएको छ। यिनीहरूमा पनि उपर्युक्त सबै भेदहरूलाई राम्ररी जान्नु पर्दछ भनेर यसरी यहाँ बताइएको छ। यदि शान्त र दीप्तका भेद मिसिएका छन् भने त्यसलाई मिश्र सकुन भन्नुपर्दछ। यसै किसिमले विचार गरेर त्यसको फलाफल शुभ अशुभ बताउनु पर्दछ। यस्तै प्रकारले गाई घोडा ऊँट प्राणी अनि गाउँवासी हुन् भनेर यसरी भनिएको छ, देखाउनु पर्दछ। अब यस्तै प्रकारले जुन यहाँ बताइएको छ कि घोडा ऊँट छेपारो भँगेरो चिल कुकुरो कछुवा आदि प्राणी गाउँवासी हुन्। यिनीहरू के हुन्? गाउँवासी हुन्। बाख्रो भेडो सुगा हात्ती सुँगुर भैँसी र काग यी पनि गाउँवासी हुन् भनेको गाउँमा रहने हुन्, घर गृहस्थमा। र जङ्गली पनि यिनीहरू हुन्। फेरि यिनीहरू जङ्गली पनि हुन्छन् अनि गाउँले पनि हुन्छन्। यिनीहरू चाहिँ फेरि के भन्दा बाख्रो भेडो सुगा हात्ती सुँगुर भैँसी अनि काग यिनीहरू। अनि बिरालो र कुखुरो पनि घरेलु र जङ्गली दुवै हुन्छन्। यिनीहरूका रूपमा फरक हुन्छ, त्यसैबाट यिनीहरू सधैँ चिनिन्छन्। खच्चर मयूर चखेवा गधा हारित कौवा अनि कुलाहा कुङ्कुब बाज स्याल खञ्जरेट वानर शतघ्न चटक कोइली सेन काकाकुल तित्रो अनि शतपत्र परेवा खञ्जन जलकाक सुगा राजीव कुखुरो भरदुल र सारङ्ग यी दिउँसो चर्ने प्राणीहरू हुन्। बागुरी उल्लु सरब क्रौञ्च खरायो कछुवा लोमासिका र पिङ्गलाका यी राति चर्ने प्राणीहरू हुन् भनेर बताइएको छ। हाँस मृग बिरालो न्याउरी भालु सर्प वृकारी सिंह बाघ ऊँट गाउँले सुँगुर मानिस स्वाविद वृषभ गोमायु वृक कोइली सारस घोडा अनि गोधा गधा अथवा लगौटी लगाउने गोधा र लगौटी लगाउने पुरुष यी दिउँसो र राति दुवैमा चर्ने हुन् भनेर यसरी यहाँ धेरै कुराहरू बताइएको छ। प्यारा भक्त भागवतहरू। अब यस्तै प्रकारले यहाँ शुभ र अशुभका बारेमा अरू पनि कुराहरू बताइएको छ। युद्ध र युद्धका समयमा यी सबै हुल बाँधेर अगाडि देखिएन अथवा देखिन आए भने विजय प्राप्त गर्ने निश्चित हुन्छ, तर पछिबाट आए भने मृत्युकारक मानिएको छ। यदि नीलकण्ठ चरो आफ्ना गुणबाट निस्केर कराउँदै अगाडि आएर उभिन्छ भने त्यसले राजाका अपमानको सूचना दिन्छ र जब ऊ बायाँ भागमा आयो भने कलह गराउँछ, भोजनमा बाधा पार्ने हुन्छ। यात्रा गर्दाको समयमा त्यसको दर्शन हुनु राम्रो मानिएको छ। अब त्यसका बायाँ अङ्गको दर्शन पनि उत्तम मानिएको छ। यदि यात्राका समयमा मयूर जोड तोडले करायो भने चोरले आफ्नो धन चोर्छ भन्ने सन्देश त्यसले दिएको हुन्छ। मयूर जोड तोडले आफ्नो घरको छेउछाउमा आएर कराउँछ भने यस्तो सङ्केत दिन्छ, हे परशुराम यहाँ भन्नुहुन्छ। यात्रामा निस्कँदा यदि मृग अगाडि लागेर हिँड्यो भने त्यसले प्राण लिन्छ, अगाडि लाग्नु हुँदैन मृग। भालु मुसा स्याल बाघ सिंह बिरालो गधा यी यदि आफ्नो प्रतिकूल दिशामा जान्छन् गधा चर्को स्वरमा कराउँछ। कपिञ्जल नामको चरो दायाँ बायाँ रहेको छ भने यो सबैलाई उत्तम मानिएको छ। ल हेर्नुहोस् है, यी धेरै कुराहरू छन् प्यारा भक्त भागवतहरू। अब यस्तै प्रकारले गोरु घोडा स्याल बाघ सिंह बिरालो र गधा दाहिनेतर्फ दायाँबाट बायाँ जान्छ भने यिनले मनले चिताएको कुरो उपलब्ध गराउँछन्। के दाहिनेबाट बायाँ गएको देख्यो यात्राका क्रममा अथवा घरबाट निस्किने बेलामा गोरु घोडा स्याल बाघ सिंह बिरालो गधा हेर्नुहोस् है, दाहिनेबाट देब्रे जानु पर्यो। यो भयो भने दाहिनेबाट यसरी बताइएको छ, दायाँबाट बायाँ जानु पर्यो, दाहिनेबाट देब्रेपट्टि। अब स्याल अनि श्याम मुख छुचुन्द्रो पिङ्गला गृह गोदिका सुकरी कोइली भाले वाचक नाम भएका जीव बायाँतर्फ रहेका छन् भने पोथीवाचक नाम भएका जीव भास कारुष वादर कृकर्ण अनि छितुवा र कपी
पिक अनि रुरु सेन दक्षिण दिशामा छन् भने शुभ हुन्छ। यात्राका समयमा जातिक सर्प, खरायो, सुँगुर, गोधाको नाम पुकार्नु पनि राम्रो मानिएको छ। भालु र बाँदर विपरीत दिशामा देखिनु अनिष्टकारक हुन्छ। प्रस्थान गर्दाका जुन कार्य साधक बलवान शकुन सधैँ देखा पर्छ त्यसको फल विद्वान पुरुषहरूका लागि उसै दिनका निमित्त हुन्छ भन्ने कुरा बताइएको छ। विद्वान पुरुषका लागि उसै दिनका निमित्त हुन्छ, अर्थात् जुन जुन दिन त्यो शकुन देखा पर्छ उसै दिन त्यसको फल प्राप्त हुन्छ, त्यहाँभन्दा उता हुँदैन। हे परशुराम, यहाँ बताउनुहुन्छ पागल, भोको बालक तथा बैरी पुरुष यदि गाउँ वा नगरका सीमाभित्र देखिन्छन् भने तिनलाई देखेको कुनै विशेष फल हुँदैन भन्ने बुझ्नु पर्दछ। यदि पोथी स्यालले 1, 2, 3 पटक 4 पटकसम्म करायो भने त्यसलाई शुभ मानिएको छ। त्यो त्यसै गरी 5 र 6 पटक कराउँदा अशुभ, 7 पटक कराउँदा शुभ भनिएको छ। 7 पटकभन्दा धेरै कराएको छ भने कुनै पनि फल हुँदैन। स्याल कराउँछ नि। प्यारे भक्त भागवतहरू, बाटामा यदि सूर्यतिर उठ्दै गरेको कुनै ज्वाला मान्छेका दृष्टि पर्दा रौने ठाडा गराउने गरी उठेको देखियो भने, अब यदि सूर्यतिर उठ्दै गरेको कुनै ज्वाला मान्छेका दृष्टि पर्दा रौने ठाडा हुने गरी उठेको देखियो भने, सेनाका वाहनहरू डराए भने त्यसले डरलाई बढाउँछ र ठुलो डरको सूचना दिने खालको हुन्छ भनेर बुझ्नु पर्दछ। अब यदि पहिलो पटक कुनै उत्तम ठाउँमा सारङ्ग देखियो भने त्यसले 1 वर्षसम्म मानिसलाई शुभको सूचना दिन्छ। त्यसलाई देखेपछि अशुभ पनि शुभ हुन्छ। त्यसैले यात्राको पहिलो दिन मानिसले यस्तो गुण भएका सारङ्गको दर्शन गर्नुपर्दछ र आफ्ना लागि 1 वर्षसम्म उपयुक्त प्रकारले शुभ फलको प्राप्ति हुन्छ भन्ने कुरा जान्नु पर्दछ। यी कुराहरू यहाँनिर बताइएको छ। यहाँनिर अझै अरू कुरा पनि बताइएको छ। विसन्ति येन मार्गेण वायसा भवपुरम तेन मार्गेण रुद्धस्य पुरस्य ग्रहणम भवेत्। जुन मार्गबाट अत्याधिक कागहरू शत्रुका सहरमा प्रवेश गर्दछन् त्यसै मार्गबाट घेरा हाल्ने हो भने त्यस नगरमाथि आफ्नो अधिकार प्राप्त हुन्छ। यदि कुनै सेना वा समुदायमा बायाँतर्फबाट डराएका काग आत्तिँदै प्रवेश गर्दछन् भने त्यो अपार भय आउने सूचना दिँदै गरेको हुन्छ। पाल, तम्बु आदि जस्ता छारीहरू अनि अङ्ग, वाहन, जुत्ता, छाता र वस्त्र आदिले कागलाई किचेको छ भने त्यसले आफ्ना मृत्युको सूचना प्राप्त गराउँछ। त्यसको पूजा गर्नाले आफ्नो पनि पूजा हुन्छ। अन्न आदिद्वारा उसलाई इष्ट बनाउँदा आफ्नो पनि शुभ हुन्छ। यदि कुनै घरमा ढोकामा काग बारम्बार आवत जावत गरिरहेको छ भने त्यसले त्यस घरमा कुनै परदेशी व्यक्ति आउने सूचना दिइरहेको हुन्छ भने त्यसले कुनै रातो वा डढेको वस्तु छानामा हालिदियो भने त्यसबाट आगलागी हुने सूचना प्राप्त हुन्छ। हे भृगुनन्दन, यदि कागले कुनै मानिसका अगाडि रातो वस्तु हालिदिन्छ भने त्यसलाई कैद हुनुपर्ने कुरो आउँछ। कुनै पहेँलो रङको द्रव्य उसका अगाडि फेला पर्दछ भने त्यसलाई सुन चाँदी फेला पर्छ भन्ने थाहा पाइन्छ। सारांशमा भन्नुपर्दा कागले जुन द्रव्य आफ्ना नजिक ल्याउँछ त्यस वस्तुको प्राप्ति हुन्छ र जुन वस्तु खोसेर लान्छ त्यसको हानि हुँदै जान्छ बिस्तारै भन्ने सङ्केत गर्दछ। यो कुरा बताइएको छ। यदि त्यस कागले आफ्ना अगाडि काँचो मासु ल्याएर फ्याँकिदियो भने, धन माटो खसाइदियो भने, जमिन कुनै रत्न खसाइदियो भने महान साम्राज्य नै प्राप्त भयो भनेर जान्नु पर्दछ। त्यसले कार्यमा बाधा पार्ने र भय उत्पन्न गर्ने हो भनेर जान्नु पर्दछ। यहाँ धेरै कुराहरू छन्। यात्रा गर्ने मानिसको बाटो अनुकूल काग गयो भने त्यसलाई राम्रो हुँदैन। यदि काग कराउँदै अगाडि आयो भने त्यसले यात्रामा विघ्न पार्दछ। बायाँतिर काग हुनु राम्रो मानिन्छ भने दाहिने भागमा हुँदाखेरि कार्य नाश गर्दछ। बायाँतर्फ भएरै कौवा अनुकूल दिशामा अघि लाग्यो भने श्रेष्ठ हुन्छ र दाहिने दिशा अनुकूल दिशामा अघि लाग्यो भने श्रेष्ठ हुन्छ र दाहिने
तिर हुँदै अनुकूल दिशामा अघि लागेकोलाई मध्यम मान्नुपर्दछ। यदि बायाँतिर भएरै त्यो विपरीत दिशामा गयो भने त्यसले यात्रालाई निषेध गर्दछ। हिँड्ने बेलामा घरमा काग आयो भने त्यसले चिताएको काम सफल हुने सूचना दिन्छ। यदि कागले एउटा खुट्टो उचालेर एउटा आँखाले सूर्यतिर हेर्यो भने त्यसले डर देखाएको छ भनेर बुझ्नु पर्दछ। हाम्रो अगाडि आएर त्यसो गर्दछ। यदि काग कुनै रुखका बोक्रामा बसेर करायो भने त्यो महान अनर्थको कारण हो। सुकेका रुखमा बस्नु पनि राम्रो हुँदैन। अनि सुकाउरो भुइँमा बसेको छ भने पनि अशुभ नै हुन्छ। तर यदि त्यो हिलोमा लतपतिएको छ भने उत्तम मानिएको छ। जसका चुच्चामा दिशा आदि फोहोर वस्तु लागेको हुन्छ त्यस्तो काग देखियो भने सबै कार्य सिद्ध गराउने हुन्छ भनेर यसरी बताइएको छ। अनि कागकै जसरी अन्य पक्षीहरूको पनि फल विचार गर्न सकिन्छ। सेनाका छाउनीको दाहिने भागमा कुकुर आयो भने त्यसले ब्राह्मणको विनाश हुने बताएको सूचना दिन्छ। इन्द्रध्वज भएका ठाउँमा छ भने राजाको र नगरको ढोका नजिक भए नगरका अधिपतिको मृत्यु हुने सूचित गर्दछ। भोग्दै गरेको कुकुर घरभित्र पस्यो भने गृहस्वामीका मृत्युको कारण बन्दछ। कुकुरले जसको बायाँ अङ्ग सुँग्दछ त्यसको कार्य सिद्धि हुन्छ। यदि दाहिने अङ्ग र बायाँ भुजा सुँग्यो भने डर उपस्थित हुन्छ। यात्रीका अगाडितर्फबाट आयो भने यात्रामा विघ्न हालिदिन्छ। हे भृगुनन्दन, यदि कुकुरले बाटो छेकेर बस्यो भने बाटामा चोरको डरलाई सूचित गर्दछ। मुखमा हड्डी बोकेर उभिएको देखेपछि यात्रा गरियो भने केही लाभ हुँदैन। डेरा वा थाङ्नु मुखमा डोरा भनिन्छ, डेरा होइन, डेरा लेखेको छ। डोरा र थाङ्नु मुखमा लिएको कुकुर पनि अशुभ सूचक नै हो। जसका मुखमा जुत्ता अथवा मासु छ त्यो कुकुर अगाडि आएको छ भने शुभ हुन्छ। यदि कुकुरका मुखमा कुनै अमाङ्गलिक वस्तु अथवा केश आदि छ भने त्यसबाट अमङ्गलको सूचना प्राप्त हुन्छ। जसका अगाडि कुकुरले पिसाब गर्दछ त्यसलाई भय उत्पन्न हुन्छ। तर मूत्र त्याग गरेर कुकुर यदि कुनै शुभ स्थान, शुभ वृक्ष तथा माङ्गलिक वस्तुहरूका नजिक गयो भने त्यसबाट पुरुषका लागि त्यो कुकुर कार्य साधक नै हुन्छ भनेर यसरी बताइएको छ। हे परशुराम, कुकुरकै जस्तै स्याल आदिका विषयमा पनि यहाँनिर धेरै कुराहरू बताइएको छ। बिना कारण नै गाईहरू कराउने गर्दछन् भने मालिकका लागि डर आउँछ भनेर बुझ्नु पर्दछ। राति गाई करायो भने चोरको डरलाई सूचित गर्दछ। अझ तिनले अनौठो वा विकृत पाराले करायो भने मृत्युको सूचना दिइरहेको हुन्छ। यदि राति नै गोरु करायो भने डुक्रियो भने मालिकको कल्याण हुन्छ र साँडे डुक्रियो भने राजालाई विजय प्राप्ति पनि हुन्छ। यदि यहाँनिर बताइएको छ, यदि आफूले दिएका वा सबै घरमा रहेका गाईहरूले नखानुपर्ने कुराहरू खाए, आफ्नै बाछालाई माया गर्न छोडे भनेदेखि यहाँनिर राम्रो हुँदैन, गर्भ तुहिन्छ। यस्ता प्रकारको कुरा बताइयो भन्ने सूचना दिइरहेका हुन्छ। अनि घोडाले भुइँ खोस्रिने, दुखी र तर्सिएका डराएका मानिसहरूले डरलाई निम्त्याउँछन्। जसको जिउ भिजेको छ, रोम रोम प्रसन्नताले भरिएको छ र सिङमा माटो लागेको छ ती गाईहरू शुभ हुन्छन्। यसरी दर्शन गरियो भने जान्ने मानिसले भैँसी आदिका विषयमा पनि यस्तै शकुन बताइदिनु पर्दछ। अब यसरी बताइयो, जिन कसिएको आफ्नो घोडामा अर्काले चढ्नु, जिन कसिएको घोडामा त्यस्तो घोडा पानीमा बस्नु, भुइँमा पनि एकै ठाउँमा चक्कर लगाउनुले अनिष्टको सूचना दिन्छ। कुनै कारण नपरिकन घोडा सुत्नुले विपत्तिमा पार्दछ। अचानक नै गुड र जै घाँस घोडाले नरुचाउनु, मुखबाट खुन आउनु, सारा शरीर काँप्नु पनि यो राम्रो लक्षण होइन। यसरी बताइएको छ। यिनबाट अशुभका सूचना प्राप्ति हुन्छ। यदि घोडा बकुल्लो, ढुकुर, परेवा, सरौँ आदि जो चरासित खेल्दछ भने त्यसले मृत्युको सन्देश दिन्छ। उसका आँखाबाट आँसु बग्यो, जिब्राले चाहिँ उसले आफै खुट्टा चाट्यो भने
विनाशको सूचक हो। यदि घोडाले बायाँ टापले भुइँ खोसिदियो, बायाँतिर ढल्किएर सुत्यो वा दिउँसै निदाउन थाल्यो भने शुभकारक होइन, यो राम्रो मानिँदैन। जुन घोडाले एकपटक मात्रै मुत खसालेर बन्द गर्दछ, जुन अँध्यारो अनुहारको र निदाउरो देखिन्छ, त्यसले भय उपस्थित गराउँछ। घोडाले चढ्नै दिएन, चढ्नै बित्तिकै तुरुन्तै घरतिरै फिर्ता आउँछ र सवार गर्ने मानिसको देब्रेतिर छुन थाल्दछ भने त्यसले यात्रामा विघ्न आइपर्ने सूचना दिइरहेको हुन्छ। यसरी विभिन्न प्रकारका सूचना प्राप्ति हुन्छन्। यदि शत्रु युद्धलाई देखेर हिल्लिन्छ, आफ्ना मालिकको खुट्टा छुन्छ भने त्यसले विजय प्रदान गर्दछ। यदि हात्तीले गाउँमै मैथुन गर्यो भने त्यो देशकै लागि हानिकारक हुन्छ। हात्ती गाउँमै ब्यायो वा पागल भयो भने राजाका विनाशको सूचना दिन्छ। यसरी बताइएको हुन्छ। यदि हात्तीले चढ्न दिएन अनि हात्ती सारमा फिर्ता गयो या मदका धारा बगाउन थाल्यो भने त्यो राजाको घातक हो। हात्तीले दाहिने खुट्टो देब्रे खुट्टामाथि राख्यो र सुँडले दाहिने दारो कन्यायो भने त्यसले शुभ हुन्छ भनेर बताइएको छ। अनि आफ्नो गोरु, घोडा अथवा हात्ती शत्रुका सेनातर्फ गयो भने अशुभ हुन्छ भनेर बताइएको छ। अलिकति पर मात्रै बादल लागेर धेरै पानी पर्यो भने सेनाको नाश हुन्छ, यस्तो सङ्केत बताइएको छ। यात्राका समयमा वा युद्धकलामा ग्रह र नक्षत्र प्रतिकूल भए अगाडिबाट हावा लागिरहेको छ, छत्र आदि खसे भनेदेखि भय उपस्थित हुन्छ। लडाइँ गर्ने योद्धा हर्ष र उमङ्गले यहाँ प्रफुल्लित हुन्छ, यसरी बताइएको छ। ल हेर्नुहोस्, ग्रह आदि पनि अनुकूल छन् भने त्यो विजयको लक्षण हो। यदि मांसाहारी जीव जन्तुले योद्धाहरूलाई जिस्क्याए, झम्टिए भने त्यसबाट समूहको नै नाश हुन्छ। पूर्व, पश्चिम, ईशान दिशा साफ शान्त भएका छन् भने प्रिय र शुभ फलको प्राप्ति गराउने हुन्छ भनेर यसरी यहाँनिर शकुन शास्त्रमा बताइएको छ। ल हेर्नुहोस्, अब यात्रा मण्डल आदिका बारेमा अगाडि गएर बताइएको छ। षड्गुणका बारेमा बताइएको छ। दैनिक राजकर्मको बारेमा यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। अनि यस्तै प्रकारले यहाँ रण दीक्षाका बारेमा बताइएको छ। रणमा जानका लागि पनि त दीक्षा लिन पर्यो। यस्तै प्रकारले यहाँ धेरै कुराहरू बताइएको छ। श्री स्तोत्र बताइएको छ। अनि रामोक्त नीति पनि यहाँनिर बताइएको छ। अनि राजा धर्म पनि बताइएको छ। धर्मको बारेमा पनि बताइएको छ। अनि पुनः षट गुणका बारेमा यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू धेरै कुराहरू छन्। अब समाधिका कुराहरू पनि छन् यहाँनिर। अब यस्तै प्रकारले प्यारा भक्त भागवतहरू। अब यहाँनिर सूर्य वंशको बारेमा अगाडि गएर वर्णन गरिएको छ। अग्नि पुराणमा सूर्य वंश, चन्द्र वंशका बारेमा हजुरहरूले सुन्नुभएको होला पक्कै पनि। श्रीमद् भागवत महापुराण आदिदेखि लिएर अन्य विभिन्न ग्रन्थमा वंश वर्णनका कथाहरू आउँछन्। सूर्य वंशम सोम वंशम राज्ञम वंशम वदामि ते हरेर ब्रह्मा पद्मगो भून मरीचिर ब्रह्मण सुत भनेर यहाँनिर अग्निदेवताले वशिष्ठ ऋषिलाई बताउनु भएको छ। यहाँनिर अब भोलि हामीले सूर्य वंशदेखि अगाडिको कथा प्रसङ्गलाई श्रवण गर्नेछौँ। जय बोलौँ भगवान् श्री हरिनारायणको।